प्रिन्सिपल अफ एकाउन्टिङ भोल्युम 2 यो क्लास 12 को एज अ जनरल म्यानेजमेन्ट त्यस्तै गरेर चाहिँ एचएम ग्रुपले चाहिँ पढ्नुपर्ने वान अफ दि कम्पलसरी सब्जेक्ट रह्यो 12 क्लासकोलाई चाहिँ 11 मा जस्तै 12 क्लास पनि प्रिन्सिपल अफ एकाउन्टिङ चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। ल मोस्ट अफ द स्टुडेन्टहरुको चाहिँ क्युरियोसिटी भनेको चाहिँ एज अ नेचर अफ क्वेसन र त्यसै गरी चाहिँ कोर्स कन्टेन्ट अथवा सिलेबसमा बढी हुने भएको हुनाले फर्स्ट हामी चाहिँ सिलेबस अर कोर्स कन्टेन्टबाट नि डिलिङ गर्छौँ किनभने हाम्रो यो एकाउन्टको चाहिँ आज फर्स्ट डे भएको हुनाले। र क्वेसन प्याटर्न अथवा नेचर अफ क्वेसन हेर्ने हो भने मोडल 11 को जस्तै नै हुने गर्छ। सो थ्योरी क्वेसन र न्युमेरिकल क्वेसन गरेर आउने गर्छ। सो 11 मा चाहिँ हाम्रो 18 मार्क्सको थ्योरी र 82 मार्क्सको न्युमेरिकल गरेर चाहिँ 100 मार्क्स हुने गर्थ्यो भने यस ग्रेड 12 को लागि चाहिँ 20 मार्क्सको थ्योरी र 80 मार्क्सको प्र्याक्टिकल अथवा न्युमेरिकल क्वेसन गरेर चाहिँ 100 मार्क्स पनि क्वेसन हुने गर्छ। र इच एन्ड एभ्री च्याप्टरहरूलाई चाहिँ डिस्कस गर्दा चाहिँ अलि लेन्दी हुने भएको हुनाले हामी 12 क्लासको अकाउन्टलाई चाहिँ 4 वटा सेक्सनमा चाहिँ डिभाइड गरेर चाहिँ स्टडी गर्न सक्छौँ। यो 4 वटा सेक्सनलाई चाहिँ म यहाँ प्रेजेन्ट गर्छु। सो फर्स्ट च्याप्टर भनेको चाहिँ हाम्रो एकाउन्टिङ फर कम्पनी रहेको छ, जसबाट थ्योरी क्वेसन 2टा प्र्याक्टिकल क्वेसन र 4 वटा गरेर चाहिँ हाम्रो टोटल 6 वटा क्वेसन हुन्छ। 5 मार्क्सको थ्योरी 16 मार्क्स प्र्याक्टिकल गरेर 21 मार्क्स चाहिँ टोटल भयो यो एकाउन्टिङ फर कम्पनीबाट चाहिँ। सो 11 क्लासमा हामीले पढेको एकाउन्टिङ चाहिँ मोस्ट अफ द एकाउन्टिङ भनेको चाहिँ यो स्मल स्केलको अर्गनाइजेसनहरू प्राइभेट सोल ट्रेडिङ कन्सर्न पार्टनरसिपसँग रिलेटेड चाहिँ बढी थियो भने यो 12 क्लासको फर्स्ट च्याप्टरमा हामी चाहिँ इन्ट्रोडक्सन अफ कम्पनीबाट स्टार्टिङ गर्छौँ, जहाँ कन्सेप्ट अफ कम्पनी, क्यारेक्टरिस्टिक, एडभान्टेज, डिसएडभान्टेज, त्यसै गरी चाहिँ मेजर डकुमेन्ट्स रिक्वायर्ड फर इस्टाब्लिसमेन्ट अफ द कम्पनी होइन कम्पनी रेजिस्टर गर्नुको लागि चाहिँ रिक्वायर हुने डकुमेन्टहरू जस्तो मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन होइन प्रस्पेक्टस भयो, त्यसै गरेर टाइप्स अफ द सेयर्स होइन डिटेल हामी यसमा चाहिँ एज अ थ्योरीको रूपमा चाहिँ स्टडी गर्छौँ भने त्यसपछि नेक्स्ट हाम्रो न्युमेरिकल क्वेसन आउने पार्ट भनेको चाहिँ यसमा सेयर र डिभेन्चर हुने गर्छ। सो कम्पनीहरूको चाहिँ फन्ड रेज गर्ने चाहिँ वान अफ सोर्स भनेको चाहिँ एज अ इक्विटी ओनर फन्ड र अर्को चाहिँ बरोड फन्ड डिभेन्चर हुने गर्छ। त्यो दुईटाको चाहिँ सेयर इस्यु गर्ने र डिभेन्चर इस्यु गर्ने प्रोसेसलाई हामी न्युमेरिकल रूपमा चाहिँ स्टडी गर्छौँ। यो फर्स्ट च्याप्टरमा भयो। त्यस्तै सेकेन्ड च्याप्टर भनेको फाइनल एकाउन्ट अफ कम्पनी रहेको छ। सो हामीले 11 क्लासमा पढे जस्तै फाइनल एकाउन्ट भनेको इच एन्ड एभ्री कम्पनीले चाहिँ एट द इन्ड अफ द फिस्कल इयर चाहिँ प्रिपेयर गर्ने सेट अफ द एकाउन्ट, जसलाई हामी फाइनल एकाउन्ट भनेर भन्ने गर्छौँ। नर्मली फाइनल एकाउन्ट कन्सिस्ट द ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट एन्ड ब्यालेन्स सिट। यो सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्महरूले चाहिँ अर्न गरेको प्रफिटलाई चाहिँ अरूलाई डिस्ट्रिब्युट गर्नु नपर्ने अथवा बिजनेस फर्म र ओनरको चाहिँ सेपरेट लिगल एन्टिटी नहुने भएको हुनाले चाहिँ हामी अरू थप एडिसनल एकाउन्ट प्रिपेयर गर्दैनौँ। तर जोइन्ट स्टक कम्पनीमा चाहिँ ओनर र कम्पनीको चाहिँ सेपरेट लिगल एन्टिटी हुने भएको हुनाले चाहिँ कम्पनीले अर्न गरेको प्रफिट चाहिँ इन्भेस्टरहरूलाई चाहिँ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्ने गर्छ। त्यो डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्नको लागि चाहिँ एउटा एडिसनल एकाउन्ट चाहिँ हामी एड गर्छौँ, जुन लास्ट इयरको भन्दा चाहिँ जुन ट्रेडिङ एकाउन्ट भयो, प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट चाहिँ प्रिपेयर गर्ने गर्छौँ नर्मली। र यसबाट थ्योरी क्वेसन चाहिँ आउँदैन। न्युमेरिकल भनेको 2टा क्वेसन हुने गर्छ, एउटा चाहिँ फाइनल एकाउन्ट नै भइहाल्यो र अर्को भनेको वर्कसिट हो, जुन फाइनल एकाउन्ट प्रिपेयर गर्नुभन्दा अगाडि चाहिँ कम्पनीले चाहिँ एउटा रफ सिटको रूपमा चाहिँ फाइनल एकाउन्टकै एज अ कम्पोनेन्टहरूलाई चाहिँ के गर्छ वान पेपरमा चाहिँ सो अफ गर्ने गर्छ अथवा प्रेजेन्ट गर्ने गर्छ, जुन भनेको चाहिँ वर्कसिट हुने गर्छ। र 12 मार्क्सको फाइनल एकाउन्ट र 8 मार्क्सको चाहिँ वर्कसिट गरेर चाहिँ 20 मार्क्सको चाहिँ न्युमेरिकल छ। त्यसै थर्ड च्याप्टर भनेको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। सो लट्स अफ कम्पनीहरूले चाहिँ विभिन्न डिसिजन मेकिङको लागि चाहिँ विभिन्न कम्पनीको ओन स्ट्रेन्थ र विकनेसहरू एनालाइज गर्ने, त्यस्तै विभिन्न कम्पिटेटिभ अर्गनाइजेसनहरूसँग चाहिँ उसको इभ्यालुएट गर्नको लागि चाहिँ विभिन्न टेक्निक्स अथवा मेथडहरू चाहिँ युज गर्ने गर्छन्, जुन फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ हामी स्टडी गर्ने गर्छौँ। त्यसमा एउटा थ्योरी क्वेसन 2टा आउने गर्छ, न्युमेरिकल 3टा क्वेसन गरेर टोटल 5 वटा क्वेसन भयो भने 5 मार्क्सको थ्योरी 20 मार्क्सको न्युमेरिकल गरेर टोटल चाहिँ 25 मार्क्स छ। र न्युमेरिकलमा हेर्ने भने यसमा हामीले फर्स्ट रेसियो एनालाइसिस स्टडी गर्छौँ, त्यस्तै क्यास फ्लो स्टेटमेन्ट रेसियो एनालाइसिस 5 मार्क्सको, क्यास फ्लो स्टेटमेन्ट 10 मार्क्सको र फन्ड्स फ्लो स्टेटमेन्ट 5 मार्क्स गरेर चाहिँ हाम्रो 20 मार्क्सको चाहिँ न्युमेरिकल क्वेसन आउँछ। र लास्ट सेक्सन भनेको चाहिँ हाम्रो कस्ट एकाउन्टिङ छ। सो इच एन्ड एभ्री कम्पनीहरूको लागि चाहिँ कुनै पनि अझ मेटेरियलहरू पर्चेस गर्दाखेरि अथवा गुड्स डेभलपमेन्ट गर्नको लागि, सर्भिस लिनको लागि चाहिँ त्यहाँ के हुन्छ कस्टको इन्कम हुने गर्छ। त्यो कस्टसँग डिटेल स्टडी भनेको चाहिँ हाम्रो कस्ट एकाउन्टिङ भयो, जसमा मेटेरियल कस्टिङ भयो अथवा ओभरहेड कस्टिङदेखि लिएर अरू कस्टिङको मेथडहरू छ। जसमा एउटा थ्योरी क्वेसन 4 वटा भयो भने प्र्याक्टिकल क्वेसन 5 वटा, टोटल क्वेसन 9 वटा भयो भने थ्योरी 10 मार्क्सको र प्र्याक्टिकल क्वेसन चाहिँ 24 मार्क्सको गरेर चाहिँ 34 मार्क्सको। यो 4 वटा सेक्सन मात्रै बडी वेटको क्वेसन आउने भनेको हाम्रो चाहिँ कस्ट एकाउन्टिङबाट भयो। यसमा न्युमेरिकल क्वेसनहरू भनेको स्टक लेजर भइहाल्यो, त्यसै गरी चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट होइन, कस्ट सिट, त्यसै गरी कस्ट रिकन्सिलेसन स्टेटमेन्ट गरेर चाहिँ हामीलाई चाहिँ क्वेसनहरू चाहिँ नर्मली आउने गर्छ। अनि वेजेस पेमेन्ट सिस्टम योबाट चाहिँ न्युमेरिकल क्वेसन आउने गर्छ भने त्यसै लेबर कस्टिङ, मेटेरियल कस्टिङ अथवा अरू कुनै च्याप्टरहरूबाट चाहिँ हामीलाई के आउन सक्छ थ्योरी क्वेसन चाहिँ आउन सक्छ। र यसरी ओभरअल नै हामीले चाहिँ स्टडी गर्ने भनेको चाहिँ 80 मार्क्सको
न्युमेरिकल क्वेसन र 20 मार्क्सको प्र्याक्टिकल गरेर चाहिँ 100 मार्क्सको चाहिँ यो अप्सनल क्वेसनहरू हुँदैन, सबै क्वेसन नै एटेम्प गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कोर्स कन्टेन्ट भयो। र अब हामी डिटेलली चाहिँ अब च्याप्टर वाइज रूपमा जाउँ। खास अब स्टार्टिङको च्याप्टर भन्दा पनि मैले कस्ट एकाउन्टिङबाट चाहिँ सुरु गर्ने विचार गरेको छु, त्यही भएर चाहिँ कस्ट एकाउन्टिङलाई चाहिँ फर्स्टमा राखेँ। र यसको अघि मैले अलरेडी यसको हामीले डिस्कस गरिसकेको छौँ। यसको वेट इक्जाममा एज अ एनइबीले दिएको एज अ डिरेक्सन अनुसार चाहिँ कुन कुन क्वेसन आउन सक्छ अथवा हामीले प्याटर्नलाई एनालाइज गर्ने हुने अलरेडी भनेको कुराहरू भयो। 4वटा क्वेसनहरू थ्योरी छ, 5वटा प्र्याक्टिकल क्वेसन, टोटल क्वेसन 9, थ्योरी क्वेसन चाहिँ 10 मार्क्सको, प्र्याक्टिकल क्वेसन चाहिँ 24 मार्क्स र 34 मार्क्सको चाहिँ हामीलाई टोटल क्वेसन आउँछ कस्ट एकाउन्टिङबाट। ल स्टार्टिङ भनेको इन्ट्रोडक्सन अफ दि कस्टिङ र कन्सेप्ट अफ कस्ट एकाउन्टिङ। अब कस्ट एकाउन्टिङ इज द कम्बाइन्ड वर्ड अफ दि कस्ट एन्ड एकाउन्टिङ, दुईवटा वर्डहरू मिलेर बनेको छ। कस्ट मिन्स सिम्पली कस्ट मिन्स द एनी अमाउन्ट अफ मनी सेक्रिफाइस फर दि रिसिभिङ द गुड्स एन्ड सर्भिसेस, द्याट इज कल्ड दि कस्ट। सो सिम्पली कस्टलाई डिफाइन गर्ने हो भने एउटा कुनै पनि पर्सनले चाहिँ गुड्स अथवा सर्भिस रिसिभ गर्नको लागि अथवा चाहिँ प्रडक्सन गर्नको लागि चाहिँ सर्टेन अमाउन्ट अफ दि मनी चाहिँ सेक्रिफाइस गर्छ भने त्यसलाई हामी कस्ट भनेर भन्ने गर्छौँ। एन्ड द एकाउन्टिङ इज द प्रोसेस अफ identifying, recording, analyzing, summarizing, and presenting and communicating the cost related information to the concerned body, that is the accounting हैन। जुन कस्टसँग फाइनेन्शियल ट्रान्जेक्सनहरूलाई चाहिँ डाटाहरू कलेक्सन गर्ने, त्यसलाई रेकर्ड गर्ने, समराइज गर्ने हैन, त्यसै गरी चाहिँ त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने र विभिन्न पार्टिजहरूलाई चाहिँ त्योसँग रिलेटेड इन्फर्मेसनहरू कम्युनिकेट गर्ने जुन होल प्रोसेस छ त्यसलाई हामी एकाउन्टिङ भनेर भन्छौँ, जुन फाइनेन्शियल ट्रान्जेक्सनसँग चाहिँ रिलेटेड हुने गर्छ। र यसको कम्बाइन्ड फर्म भनेको चाहिँ कस्ट एकाउन्टिङ भयो। द सिस्टम अफ द एकाउन्टिङ द्याट कलेक्ट, एनालाइज एन्ड प्रेजेन्ट द कस्ट इन्फर्मेसन इज कल्ड द कस्ट एकाउन्टिङ। सो कस्ट एकाउन्टिङ भनेको एउटा सिस्टम हो जसले चाहिँ कस्टसँग रिलेटेड इन्फर्मेसनहरूलाई कलेक्सन गर्ने, त्यसलाई एनालाइज गर्ने, प्रेजेन्ट गर्ने र कस्ट इन्फर्मेसनहरू चाहिँ युजरहरूलाई चाहिँ के गर्छ सर्कुलेट गर्ने गर्छ, जसलाई नै हामी कस्ट एकाउन्टिङ भनेर भन्ने गर्छौँ। अब यो कस्ट सिम्पली हामी कस्टलाई प्राइस पनि भनेर भन्ने गर्छौँ, तर कस्ट र प्राइसको मिनिङ चाहिँ डिफ्रेन्ट हुने गर्छ। जस्तो एउटा रिटेलरले चाहिँ बाइङ प्राइस भनेको उसको लागि चाहिँ कस्ट हुनसक्छ भने र उसले चाहिँ सेलरले त्यसै गरी चाहिँ अल्टिमेट कस्टमरले त्यो रिटेलरबाट बाइङ गरेको प्राइस भनेको चाहिँ के हुनसक्छ कस्ट हुनसक्छ। तर रिटेलरले जुन बाइङ प्राइसमा चाहिँ सर्टेन अमाउन्ट अफ दि मार्जिन एड गरेर चाहिँ के गर्छ कस्टमरलाई सेल्स गर्छ, त्यसलाई हामी बोल्दा के भन्छौँ प्राइस भनेर, सेलिङ प्राइस भनेर भन्छौँ। सो एउटा पेन पर्चेस गर्दाखेरि चाहिँ 10 रुपिस पऱ्यो भने त्यो पेनको कस्ट भनेको 10 रुपिस नै भयो। तर उसले चाहिँ सर्टेन 2 रुपिस मार्जिन राखेर चाहिँ सेल्स गर्छ भने अब त्यो 12 रुपिस भनेको चाहिँ के भयो सेलिङ प्राइस भयो। बायरले आफूले त्यो प्रडक्ट बाइङ गर्दाखेरि चाहिँ सप्लायरलाई पेमेन्ट गरेको अमाउन्ट अथवा चाहिँ कुनै गुड्स म्यानुफ्याक्चरिङ गर्दाखेरि चाहिँ टोटल एक्सपेन्सेस जुन इन्कर्ड हुने गर्छ त्यो गुड्समा, त्यसलाई हामी चाहिँ कस्ट भनेर चाहिँ बुझ्ने गर्छौँ। नेक्स्ट स्लाइडमा हेरौँ, यो फिचर्स अफ दि कस्ट एकाउन्टिङ अर क्यारेक्टरिस्टिक अफ दि कस्ट एकाउन्टिङ। यहाँ सर्टेन अफ दि पोइन्टहरू छ। फर्स्ट नेचर रहेको छ। एक्चुअली कस्ट एकाउन्टिङ इज दि ब्रान्च अफ दि एकाउन्ट हैन। सो फाइनेन्सियल एकाउन्टिङ जस्तै कस्ट एकाउन्टिङ पनि भनेको एउटा के हो एज अ ब्रान्च अफ दि एकाउन्टिङ हो। एन्ड इट अलवेज कन्सर्न विथ दि रेकर्डिङ एन्ड रिपोर्टिङ द कस्ट अफ आउटपुट्स टु दि फर्म्स म्यानेजमेन्ट। नर्मली यो युजरहरूलाई चाहिँ रिक्वायर्ड इन्फर्मेसनहरू कस्टसँग रिलेटेड कुनै पनि पर युनिट जेनेरेट गर्दाखेरि होस् अथवा चाहिँ त्यो प्रडक्ट अथवा गुड्ससँग रिलेटेड भएको कस्ट त्यो गुड्समा इन्कर्ड भएको कस्ट रिलेटेड इन्फर्मेसनहरू चाहिँ यसले के गर्छ म्यानेजमेन्टलाई चाहिँ प्रोभाइड गर्ने गर्छ, जुन विच आर मेबी द युज फर दि के छ प्लानिङ एन्ड डिसिजन मेकिङ प्रोसेस। एन्ड नेक्स्ट इज द अब्जेक्टिभ। The main objective is to accumulate the cost of output, job forces, unit and departments and report them for the different users. So कस्टसँग रिलेटेड इन्फ्लुएन्स डिफ्रेन्ट पर्पजको लागि हामी युज गर्ने गर्छौँ भने यसको बेसिक अर प्राइमेरी अब्जेक्टिभ भनेको चाहिँ एज अ आउटपुटमा लागेको पर युनिट कस्ट कति हो त्यो आइडेन्टिफाई गर्ने। एज अ प्रडक्टमा हुनसक्छ, त्यो जब प्रोसेसमा हुनसक्छ अथवा युनिटमा अर डिपार्टमेन्ट वाइज रूपमा, युनिट वाइज, सेक्सन वाइज, अझ प्रोसेस, त्यसै गरी चाहिँ एज अ पर युनिट बेसिसमा चाहिँ प्रडक्ट बेसिसमा हामी के गर्छौँ कस्ट चाहिँ आइडेन्टिफाई गर्छौँ र आइडेन्टिफाई गरेको कस्टलाई चाहिँ के गर्ने डिफ्रेन्ट युजरहरूलाई चाहिँ के गर्ने इन्फर्मेसन प्रोभाइड गर्ने। द्याट इज द मेन अब्जेक्टिभ अफ दि कस्ट एकाउन्टिङ। सो यो बाहेक अरू अब्जेक्टिभ पनि हुने गर्छ कस्ट एकाउन्टिङ हो भने। मेन अब्जेक्टिभ भनेको चाहिँ के छ कस्ट रिलेटेड इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने। बेसिकली कस्ट कन्ट्रोल गर्नको लागि, प्राइस डिटरमाइन गर्नको लागि के गर्न सकिन्छ कस्टलाई चाहिँ युज गर्न सकिन्छ। नेक्स्ट स्ट्याटस रहेको छ। इट इज कम्प्लिमेन्टरी टु द फाइनेन्सियल एकाउन्टिङ एज इट प्रोभाइड द कस्ट डाटा अफ द डिफ्रेन्ट काइन्ड्स अफ द स्टक फर द प्रिपेरिङ द फाइनेन्सियल स्टेटमेन्ट। सो फाइनेन्सियल स्टेटमेन्टमा लट्स अफ के हुन्छ एकाउन्टिङ हेडहरू चाहिँ युज हुने गर्छ भने त्यो एकाउन्टिङ हेडको प्राइस डिटरमाइन गर्नको लागि चाहिँ के हुन्छ कस्टले चाहिँ इम्पोर्टेन्ट रोल चाहिँ प्ले अथवा कस्ट चाहिँ युज हुने गर्छ। सो इट इज द कम्प्लिमेन्टरी टु द फाइनेन्सियल एकाउन्टिङ। द बेसिस It is the basis for the cost estimation, cost control and the price determination of the output. So cost
एस्टिमेसन गर्नको लागि, कस्ट कन्ट्रोल गर्नको लागि, अरू प्राइस डिटर्मिनेसन गर्नको लागि चाहिँ अथवा फिक्सेसन गर्नको लागि चाहिँ के हुन्छ, कस्ट एकाउन्टिङ चाहिँ बेसिसको रूपमा चाहिँ युज हुने गर्छ। सो कस्टको बेसमा नै हामी के गर्छौँ, एउटा चाहिँ फ्युचर कस्ट इस्टिमेट गर्छौँ, एन्टिसिपेट गर्ने गर्छौँ। त्यसै गरी विभिन्न मेजरमेन्टको टुल्सहरू युज गरेर के गर्छौँ, कस्टलाई चाहिँ कन्ट्रोल गर्ने गर्छौँ अथवा ओभरअल एक्सपेन्सेसलाई चाहिँ मिनिमाइजेसन गर्ने गर्छौँ। त्यसै एउटा सेलरले चाहिँ ओभरअल आफ्नो कस्ट, टोटल कस्ट आइडेन्टिफाई गरेर चाहिँ सर्टेन मार्जिन एड गरेर चाहिँ उसले के गर्छ, सेलिङ प्राइस चाहिँ डिटरमाइन गर्ने गर्छ। सो कस्ट इस्टिमेसन गर्नको लागि, कस्ट कन्ट्रोल गर्नको लागि र प्राइस डिटर्मिनेसन गर्नको लागि के हुने गर्छ, कस्टले चाहिँ बेसिसको चाहिँ एज अ बेसिसको चाहिँ के गर्नुभयो, रोल चाहिँ प्ले गर्नुभयो। र युजफुलनेस छ, नर्मली यो कस्ट एकाउन्टिङ चाहिँ इच एन्ड एभ्री पार्टिजहरूलाई, स्टेक होल्डरलाई चाहिँ युजफुल हुने गर्छ। भने जेनरली चाहिँ म्यानेजरले चाहिँ आफ्नो प्लानिङहरू गर्नको लागि, डिसिजन मेकिङको लागि, फर्दर बिजनेस एक्सपान्सन गर्नको लागि, कुनै पार्टीसँग कन्ट्याक्टहरू गर्नको लागि चाहिँ, ट्रेड कन्ट्याक्ट अथवा कमर्सियल कन्ट्याक्टहरू गर्नको लागि के हुनसक्छ, कस्ट एकाउन्टिङको चाहिँ युज हुनसक्छ। इट इज युजफुल फर डिसिजन मेकिङ एन्ड पर्फर्मेन्स इभ्यालुएसन अफ द इम्प्लोइ। सो इम्प्लोइहरूको चाहिँ जब पर्फर्मेन्स इभ्यालुएसन गर्नलाई हामी के गर्न सक्छौँ, कस्टलाई चाहिँ युज गर्न सक्छौँ। सो उसले जेनेरेट गर्दाखेरि चाहिँ उसले कुनै प्रडक्ट, पर्टिकुलर प्रडक्ट म्यानुफ्याक्चरिङ गर्दाखेरि चाहिँ कति अमाउन्ट अफ मनी चाहिँ के भएको छ, स्पेन्ड भएको छ अथवा युज भएको छ। सो कम्पेयर गर्न मिल्यो एबिसिडी इम्प्लोइमध्ये कसले चाहिँ कम कस्टमा चाहिँ के गरिरहेछ, गुड्स म्यानुफ्याक्चरिङ गरिरहेछ भने, जसले लो कस्टमा चाहिँ गुड्स म्यानुफ्याक्चरिङ गरिरहेछ उसको पर्फर्मेन्स चाहिँ इफेक्टिभ भयो भने, जसको यदि हाई कस्टमा चाहिँ गुड्स म्यानुफ्याक्चरिङ गरिरहेछ भने त्यसलाई हामी के भन्न सक्छौँ, इनइफेक्टिभ छ भनेर चाहिँ मान्न सक्छौँ। दिज आर दि क्यारेक्टरिस्टिक अर फिचर्स अफ दि कस्ट एकाउन्टिङ। नेक्स्ट, अब्जेक्टिभ अफ दि कस्ट एकाउन्टिङ। नर्मली हामीले प्राइमेरी अब्जेक्टिभ भनेको चाहिँ कस्ट रिलेटेड इन्फर्मेसनहरू चाहिँ म्यानेजमेन्टलाई प्रोभाइड गर्नु नै प्राइमेरी अब्जेक्टिभ अफ कि कस्ट एकाउन्टिङ हो भनेर भन्यो भने, बिसाइड द्याट देयर आर दि सम अदर अब्जेक्टिभ अल्सो, अब्जेक्टिभ अफ दि के छ, कस्ट एकाउन्टिङ। सो टु प्रोभाइड द डिटेल कस्ट इन्फर्मेसन, द्याट इज द फर्स्ट अब्जेक्टिभ अफ दि कस्ट एकाउन्टिङ। सो कस्ट एकाउन्टिङ प्रोभाइड दि कस्ट रिलेटेड डिफ्रेन्ट इन्फर्मेसन टु दि के छ, म्यानेजमेन्ट एन्ड डिफ्रेन्ट युजरहरूलाई चाहिँ कस्टसँग रिलेटेड भएको युनिट कस्ट हुनसक्छ, टोटल कस्ट हुनसक्छ, अथवा डिफ्रेन्ट टाइप्स अफ दि कस्टहरू छ, त्यो कस्टको डिटेल इन्फर्मेसन चाहिँ के छ, डिफ्रेन्ट युजरहरूलाई चाहिँ प्रोभाइड गर्नु। त्यो इन्फर्मेसनहरू चाहिँ के हुन्छ, म्यानेजमेन्टको लागि, इम्प्लोइको लागि रिक्वायर्ड हुने गर्छ भने त्यस्तो खालको इन्फर्मेसनहरू चाहिँ कस्ट एकाउन्टिङले चाहिँ प्रोभाइड गर्ने गर्छ। सो इट टु डिटरमाइन दि प्राइस, सो कस्ट एकाउन्टिङ इज नेसेसरी फर दि डिटरमाइन दि प्राइस अफ दि फाइनल प्रडक्ट। सो प्राइस डिटरमाइन गर्नको लागि डिफ्रेन्ट स्ट्राटेजी अर पोलिसीहरू हुनसक्छ भने, र वान अफ दि इम्पोर्टेन्ट स्ट्राटेजी अर पोलिसी भनेको के लिन सकिन्छ भने, अर्गनाइजेसनको टोटल कस्ट अथवा पर युनिट कस्ट आइडेन्टिफाई गरेर चाहिँ त्यसमा सेलिङ अथवा मार्जिन एड गरेर चाहिँ हामी के गर्छौँ, एज अ प्रडक्टको प्राइस चाहिँ फिक्स गर्न सक्छौँ। सो कुनै एउटा प्रडक्ट म्यानुफ्याक्चरिङ गर्दा त्यसको टोटल एक्सपेन्सेसलाई एड गर्दाखेरि 100 रुपिस भयो भने, अब त्यसलाई कतिमा सेल्स गर्ने अथवा सेलिङ प्राइस, मार्केट प्राइस कति राख्ने भन्दा अब 10 रुपिस प्रफिट राख्ने हो भने 100 + 10 गरेर चाहिँ 100 चाहिँ हामी के गर्न सक्छौँ, रिटेल प्राइस राख्न सक्छौँ। यसरी कुनै पनि प्रडक्टको प्राइस डिटरमाइन गर्नको लागि के छ, कस्ट एकाउन्टिङ चाहिँ नेसेसरी हुने गर्छ। नेक्स्ट वान इज द टु एनालाइज द प्रॉफिटेबल एन्ड अनप्रॉफिटेबल अपरेसन। सो अर्गनाइजेसनहरू चाहिँ प्रॉफिटमा अपरेट भइरहेछ कि अथवा लसमा अपरेट भइरहेछ भनेर त्यसलाई एनालाइज गर्नको लागि के छ, कस्ट एकाउन्टिङ चाहिँ रिक्वायर्ड हुने गर्छ अथवा इसेन्सियल छ। सो कस्टको बेसिसमा नै हामी के गर्न सक्छौँ, यदि हायर कस्टमा गइरहेछ भने अर्गनाइजेसनको प्रॉफिट हुने चान्स चाहिँ लो हुने गर्छ, किनभने उसले हाई प्राइस चाहिँ चार्ज गर्न सक्दैन होइन। यदि लोयर प्राइसमा चाहिँ अथवा लोयर कस्टमा चाहिँ गुड्सहरू अथवा अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ मेन्टेन गर्न सकिएको छ भने त्यही हुन्छ, हामी सर्टेन अफ दि अमाउन्ट अफ दि मार्जिन राखेर चाहिँ के गर्न सक्छौँ, प्रडक्टलाई सेल्स गर्न सक्छौँ। सो अर्गनाइजेसनको प्रॉफिटेबल र अनप्रॉफिटेबल अपरेसन चाहिँ चेक गर्नको लागि पनि के हुन्छ, कस्ट एकाउन्टिङ चाहिँ युज हुने गर्छ। नेक्स्ट, टु प्लान एन्ड द कन्ट्रोल अफ दि कस्ट। नर्मली चाहिँ म्यानेजमेन्टले चाहिँ अलमोस्ट उसले लिने डिसिजनहरू भनेको अर्गनाइजेसनको टोटल एक्सपेन्सेस, फ्युचर पर्सपेक्टिभहरू, मार्केट सिनारीहरूलाई एनालाइज गरेर के छ, प्लान एन्ड पोलिसीहरू डेभलप गर्ने गर्छ भने, यदि अर्गनाइजेसनमा भएको कस्ट चाहिँ के छ, इन्क्रिजिङ छ एज अ कम्पेयर टु दि अदर अर्गनाइजेसनहरूसँग कम्पेयर गर्दा, सेम नेचर अफ दि अर्गनाइजेसनमा कम्पेयर गर्दा अथवा ओन ट्रेन्ड एनालाइसिसहरू गर्दाखेरि चाहिँ यदि कस्ट चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ, एक्सपेन्सेसहरू बढी भइरहेछ भने त्यसलाई कस्ट कन्ट्रोल मेकानिजमहरू, स्ट्राटेजीहरू फर्मुलेट गर्नको लागि के छ, कस्ट एकाउन्टिङ चाहिँ इम्पोर्टेन्ट हुने गर्छ। र अझै लेखिन्छ भ्यालुएबल कस्टसँग रिलेटेड चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्छ। त्यही इन्फर्मेसनहरूलाई एनालाइज गरेर चाहिँ एज अ म्यानेजमेन्टले के गर्न सक्छ, कस्ट कन्ट्रोलको टेक्निक अर स्ट्राटेजीहरू चाहिँ डेभलप गर्ने गर्छ। टु एसेस द पर्फर्मेन्स भनेको ओभरअल अर्गनाइजेसन, त्यसै गरी चाहिँ इच एन्ड एभ्री वर्करहरूको चाहिँ जब पर्फर्मेन्स चाहिँ इभ्यालुएट गर्नको लागि हामी के गर्छौँ, कस्ट एकाउन्टिङलाई चाहिँ युज गर्ने गर्छौँ। सो यदि अर्गनाइजेसन वाइज चाहिँ इभ्यालुएट गर्ने हो भने चाहिँ जुन अर्गनाइजेसनको चाहिँ म्यानुफ्याक्चरिङ कस्ट बढी छ, त्यो अर्गनाइजेसनको पर्फर्मेन्स राम्रो छैन भनेर चाहिँ हामी लिन सक्छौँ भने, जुन अर्गनाइजेसनले मिनिमम कस्टमा चाहिँ गुड्स अर सर्भिस म्यानुफ्याक्चरिङ गरिरहेछ भने त्यसको अपरेटिङ सिस्टम होइन, त्यसको म्यानेजमेन्ट सिस्टम चाहिँ राम्रो छ भनेर चाहिँ हामी के गर्न सक्छौँ, इन्डिकेट गर्न सक्छौँ। त्यो सेन्समा हेर्ने भने टु एसेस द पर्फर्मेन्स अफ द इम्प्लोइज एन्ड द अर्गनाइजेसन, कस्ट एकाउन्टिङ इज एसेन्सियल।
दिज आर दि अब्जेक्टिभ अर दि पर्पोज अफ दि कस्ट एकाउन्टिङ भयो। एउटा ओभरअल अर्गनाइजेसन भ्यू पोइन्टबाट अथवा इम्प्लोइ भ्यू पोइन्टबाट एनालाइज गर्ने भने यसको डिटेल पर्पोज एज अ पर्पोजहरू एमहरू रहेको छ भने नर्मली यसले चाहिँ कस्टमर इन्फर्मेसनहरू प्रोभाइड गर्ने रहेछ, प्रडक्टको चाहिँ प्राइस फिक्सेसन गर्नको लागि चाहिँ हेल्प गर्ने रहेछ। यसलाई हामी एडभान्टेजको रूपमा पनि एनालाइज गर्न सक्छौँ। अर्गनाइजेसनको प्रोफिटेबल सेक्टर अथवा चाहिँ अनप्रोफिटेबल सेक्टरहरू अपरेसनहरू चाहिँ जब प्रोसेसहरू आइडेन्टिफाई गर्नको लागि हेल्प गर्ने भयो। त्यसै फ्युचर प्लानहरू बिजनेस एक्सपान्सन गर्नको लागि कस्टलाई मिनिमाइजेसन गर्नको लागि के छ कस्ट एकाउन्टिङ इम्पोर्टेन्ट हुने गर्छ र इसेन्सियल छ। त्यसै इम्प्लोइ होइन ओको डिपार्टमेन्टको त्यसै गरी चाहिँ ओभरअल अर्गनाइजेसनको पर्फर्मेन्स इभ्यालुएसन गर्नको लागि हामी के गर्न सक्छौँ कस्ट एकाउन्टिङलाई चाहिँ युज गर्न सक्छौँ। ल आज हामीले चाहिँ डिस्कस गरेको भने नर्मली चाहिँ फर्स्ट क्लास भएको हुनाले हामी चाहिँ एज अ सिलेबसलाई चाहिँ डिटेलली हेऱ्यौँ। त्यसै गरी चाहिँ कस्टको कन्सेप्ट, यसको फिचर्स र अब्जेक्टिभलाई चाहिँ स्टडी गऱ्यौँ भने यसको इम्पोर्टेन्सले नर्मली यहीले नै हामी इम्पोर्टेन्सको रूपमा युज गर्न सक्छौँ। तर इम्पोर्टेन्स अफ कस्ट एकाउन्टिङ अर द एडभान्टेज अफ कस्ट एकाउन्टिङलाई चाहिँ हामी नेक्स्ट स्लाइडमा नेक्स्ट क्लासमा चाहिँ कन्टिन्यू गरौँला है।